आज 2080 वैशाख 9 गते साँझ ठीक तपाईहरुको चाहिँ 6 बजे तपाईहरु राष्ट्रिय वाणिज्य बैंकको तयारीमा बस्नु भएका सम्पूर्ण विद्यार्थीहरुमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त फेरि पनि हामी तपाईहरुमा उपस्थित भइसकेका छौं। हामीले चाहिँ तपाईहरुको टपिक वाइज प्र्याक्टिस क्लासेसहरु सञ्चालन गर्ने क्रममा हामी चाहिँ म्यानेजमेन्ट र अकाउन्टिङ है तपाईहरुको चाहिँ म्यानेजमेन्ट र अकाउन्टबाट चाहिँ तपाईहरुको जम्मा जम्मी प्रीटेस्ट एग्जाममा चौथो तहको नगद र प्रशासनको प्रीटेस्ट एग्जाममा चाहिँ तपाईहरुको 10 वटा क्वेशन सोध्ने हो है 2 मार्क्सका दरले 10×2 गरेर 20 मार्क्स बराबरको क्वेशन चाहिँ तपाईहरुको अकाउन्टिङ र म्यानेजमेन्टबाट सोध्ने हो। यसका लागि चाहिँ तपाईहरुले जम्मा जम्मी 11 वटा च्याप्टर पढ्नु पर्ने हो। त्यो 11 वटा च्याप्टर मध्ये तपाईहरुले चाहिँ 4 वटा च्याप्टरको चाहिँ प्र्याक्टिस गरिसक्नु भएको छ भने आजको चाहिँ तपाईहरुको 5औं च्याप्टर है यो चाहिँ तपाईहरुको 5औं च्याप्टर अन्तर्गत तपाईहरु चाहिँ आजदेखि सुरु गर्नु हुनेछ। सम्भवतः यो च्याप्टर अलिकति लामो छ 2 दिन सम्ममा यो च्याप्टरलाई हामीले सक्ने छौं। त्यसपछि चाहिँ हामी 6औं च्याप्टर तर्फ जाने छौं 7औं च्याप्टरबाट चाहिँ तपाईहरुको अकाउन्टको टपिक सुरु हुन्छ है। अब तपाईहरुले दुईवटा च्याप्टर सकिसकेपछि म्यानेजमेन्ट पनि सकिन्छ। उतातिर तपाईहरुले रिटर्न जुन लेख्ने टाइप्सको पढ्नु हुन्छ रिटर्नको जुनबाट क्लास लिनु हुन्छ त्यसले पनि तपाईहरुको यो प्रीटेस्ट एग्जामलाई सपोर्ट त गरि नै हालछ है। तपाईहरुले चाहिँ सबै थीम बुझ्ने भनेकै रिटर्नमा हो। यसमा आएर तपाईहरुले जस्ट प्र्याक्टिस मात्रै गर्ने हो। त्यसमा पढेको आधारमा यहाँनिर आएर तपाईहरुले प्र्याक्टिस गर्ने हो। त्यसकारणले गर्दा यदि तपाईहरु चाहिँ राष्ट्रिय वाणिज्य बैंकको चौथो र पाँचौं तहको अनलाइन क्लास लिन चाहनुहुन्छ अफलाइन क्लास फिजिकल क्लास लिन चाहनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर राखिदिन्छौं। त्यो नम्बरमा हजुरले कल या त मेसेज गर्न सक्नुहुनेछ। हिजोबाट मात्रै नयाँ क्लास स्टार्ट भएको छ है। तपाईहरुको हिजो थोरै सिलेबसको बारेमा जानकारी भयो। यो हप्तासम्म क्लासमा जोइन हुन सक्ने स्ट्रेनहरूले चाहिँ मज्जाले कभर गर्न सक्नुहुनेछ है। तपाईहरुको चाहिँ जम्मा जम्मी रिटर्नमा 10 वटा टपिक छन् है 10 वटा टपिक छन्। ती 10 वटै टपिक तपाईहरुको चाहिँ दुई पटक सम्म पढाइ हुन्छ। 4 देखि 5 महिना तपाईहरुले पढ्ने हो। हामी सँगै सक्सेस एकेडेमीकै टिमबाट तपाईहरुले चाहिँ 4 देखि 5 महिना चाहिँ पढ्नु हुने हो। तपाईहरुको एग्जाम नहुँदा सम्म चाहिँ पढाइ हुन्छ। त्यसकारणले गर्दा यदि क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा भएको नम्बरमा हजुरले कल या त मेसेज गर्न सक्नुहुनेछ सक्सेस एकेडेमीको अफिसियल नम्बरमा। अब हामी कति पनि ढिला नगरी आजको यो प्र्याक्टिस क्लास चाहिँ सञ्चालन गर्छौं। आजको हाम्रो टपिक कुन थियो भन्नुहुन्छ भने हाम्रो आजको च्याप्टर चाहिँ कुन हो भन्नुहुन्छ भने नेतृत्व र निर्णय क्षमता एवं व्यवस्थापनको सिद्धान्त तथा कार्यहरू भनेर चाहिँ तपाईहरुलाई च्याप्टर 5 मा यसरी राखिदिएको छ। आज चाहिँ हामीले यो च्याप्टरसँग सम्बन्धित क्वेशनहरूको चाहिँ तपाईहरुलाई प्र्याक्टिस गराउने छौं। लगभग 10-12 वटा क्वेशनको चाहिँ प्र्याक्टिस गराउँछौं भने लगतै अर्को क्लासमा चाहिँ तपाईहरुको बाँकी यही टपिकसँग सम्बन्धित यही च्याप्टरसँग सम्बन्धित बाँकी क्वेशनहरूको प्र्याक्टिस गराएर अनि हामीले यो च्याप्टरलाई पनि सक्नेछौँ र च्याप्टर 6 तर्फ अर्को क्लासमा चाहिँ हामी जानेछौँ है। अब हामी कति पनि ढिला गर्दैनौँ। तपाईँहरू चाहिँ सबैजनाले आफूले पाएको अधिकार चाहिँ प्रयोग गर्नु होला अर्थात् तपाईँहरू चाहिँ सबैजनाले एन्सर बताउने ट्राई गर्नु होला। मिस्टेक एन्सर भए पनि केही पनि हुँदैन। इक्जाममा चाहिँ सही एन्सर बताउने हो तर यहाँनिर प्र्याक्टिस क्लास हो। प्र्याक्टिस क्लासमा तपाईँहरूको चाहिँ मिस्टेक पनि हुनसक्छ है। तपाईँहरू चाहिँ सिक्ने क्रममै हुनुहुन्छ है। सिक्नको लागि क्लासमा आउनुभएको हो केही जान्नको लागि क्लासमा आउनुभएको हो भने तपाईँहरूको चाहिँ मिस्टेक हुन्छ होला होइन। धेरै स्ट्रेनहरू हुनुहुन्छ मैले मिस्टेक भने मलाई चाहिँ लाज हुन्छ भन्ने होइन। लजाउनु पर्दैन लाज मान्नु पर्दैन। यो तपाईँहरू चाहिँ सिक्न आउनुभएको हो। एउटा यहाँनिर तपाईँहरू चाहिँ सिक्न आएको हुनाले गर्दा तपाईँहरू लाज मान्ने यताउता केही पनि मान्नु पर्दैन। अब चाहिँ म क्वेसन तपाईँहरूमा राख्न चाहे क्वेसन नम्बर 1 चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेतृत्व जसलाई इङ्ग्लिसमा के भन्छ लिडरसिप भनेको के हो भन्ने क्वेसन छ क्या। नेतृत्व भन्नाले केलाई बुझिन्छ अर्थात् नेतृत्व भनेको के हो भन्ने क्वेसन छ। पक्कै पनि अप्सन एले भन्छ तपाईँहरूको चाहिँ नेताको गुण तथा कार्य होइन। एउटा नेता लिडरको एउटा गुण अनि त्यसको फङ्सन उसको काम कार्य होइन। अनि त्यस्तै गरी सेकेन्ड अप्सनले भन्छ नेताको उत्तरदायित्व। त्यस्तै अप्सन सीले भन्छ नियन्त्रण क्षमता र अप्सन डीले भन्छ व्यवस्थापकीय मनोबल है। यहाँनिर सबै अप्सन चाहिँ मिल्न खोज्छन् तर तपाईँहरूको सबै आन्सर चाहिँ मिल्दैनन्। सबै अप्सन चाहिँ मिल्दैन। बेटर अप्सन चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ ल। भनिदिनुहोस् त लाइभ च्याट बक्समा आन्सर बताइदिनु होला। यदि लाइभमा हुनुहुन्छ भने यदि हुनुहुन्न भने कमेन्ट बक्समा
आन्सर बताउँदा पनि केही पनि हुँदैन जसरी भए पनि तपाईहरुले प्र्याक्टिस गर्ने हो ल भन्नुस् त यसको राइट आन्सर के होला ए ए ए भन्दै हुनुहुन्छ नेतृत्व भनेको चाहिँ सर नेताको गुण र कार्य हो भन्दै हुनुहुन्छ एकदम राइट आन्सर अप्सन ए इज द राइट आन्सर है अप्सन ए इज द राइट आन्सर नेतृत्व भनेको चाहिँ तपाईहरुको नेताको गुण अनि नेताको कार्य हो भन्नु हुने श्रेणीहरुले एकदमै राइट आन्सर बताउनु भएको छ है त्यस्तै अब हामी जान्छौं यहाँनेर क्वेशन नम्बर 2 तर्फ क्वेशन नम्बर 2 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने व्यक्तिको व्यक्तित्व जसलाई हामीले इंग्लिशमा के भन्छौं पर्सनालिटी भन्छौं है व्यक्तिको व्यक्तित्व अर्थात तपाईहरुको पर्सनालिटी तथा संगठनको संस्कृति कल्चर जस्तै नेताको के हुन्छ भन्ने क्वेशन छ क्या एउटा व्यक्तिको व्यक्तित्व हुन्छ पर्सनालिटी हुन्छ यस्तो पर्सनालिटीको व्यक्ति हो भनेर हामीले हेर्छौं हैन अनि त्यस्तै गरी एउटा संगठन हो भने यस्तो कल्चरको संगठन हो यस्तो संस्कृति भएको संगठन हो भनेर हामीले हेर्छौं भने एउटा लिडरको चाहिँ के हुन्छ त है एउटा तपाईहरुको नेतृत्व गर्ने लिडरको एउटा नेताको चाहिँ के हुन्छ त भन्ने क्वेशन छ अप्सन ए ले भन्छ अनुयायी अर्थात फलोअर्स है अनि त्यस्तै गरी अप्सन बी ले भन्छ कन्ट्रोल नियन्त्रण अनि त्यस्तै गरी अप्सन सी ले भन्छ निर्देशन र अप्सन डी ले भन्छ नेतृत्व भन्छ ल भन्नुस् त यसको राइट आन्सर चाहिँ के हुन सक्ला पक्कै पनि धेरै श्रेणीहरुले सही आन्सर बताइ सक्नु भएको छ नेतृत्व लिडरशिप हुन्छ सर भन्दै हुनुहुन्छ एकदमै राइट आन्सर है एउटा सामान्य व्यक्तिको चाहिँ तपाईहरुको व्यक्तित्व हुन्छ पर्सनालिटी हुन्छ हैन त्यस्तै एउटा संगठनको तपाईहरुको चाहिँ कल्चर हुन्छ संस्कृति हुन्छ भने एउटा नेताको चाहिँ के हुनु पर्छ भन्नुहुन्छ भने नेतृत्व हुनु पर्छ एउटा लिडरशिप हुनु पर्छ भन्ने कुरा छ है त्यस्तै अब हामी जान्छौ यहाँनेर क्वेशन नम्बर 3 तर्फ क्वेशन नम्बर 3 ले चाहिँ तपाईहरुको के भन्दै छ भन्नुहुन्छ भने नेतृत्वको सम्बन्धमा अध्यायको मध्य कुन चाहिँ भनाई सही छ भन्ने क्वेशन छ क्या नेतृत्वको सम्बन्धमा अध्यायको मध्य जम्मा जम्मी 4 वटा अप्सनमा दिएको छ 3 वटा अप्सन भनौ एउटा चाहिँ माथिका सबै भन्ने छ 3 वटा भनाई मध्य कुन भनाई चाहिँ एकदमै सही छ भन्ने क्वेशन छ अप्सन ए ले भन्छ नेतृत्व भनेको अरुको तथा है क्वेशन ध्यान दिएर सुन्नु होला नेतृत्व भनेको अरुको तथा अनुयायीहरुको व्यवहारलाई प्रभावित गर्नु हो गुड है यो पनि एकदमै सही भनाई हो अनि त्यस्तै गरी यसले अर्थात नेतृत्वले मानिसहरुलाई लक्ष्य प्राप्त गर्न मार्गदर्शन गर्दछ यो पनि एकदमै गुड भइसकेपछि पक्कै पनि यसको राइट आन्सर तपाईहरु अप्सन डी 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 भन्नु भएको छ एकदमै राइट आन्सर बताउनु भएको छ है नेतृत्व परिस्थितिमूलक र कार्यमूलक हुन्छ एकदमै राइट आन्सर अप्सन डी इज द राइट आन्सर है यहाँनेर तपाईहरुको चाहिँ 3 वटै भनाई एकदमै सही छन् नेतृत्वको सम्बन्धमा लिडरशिपको सम्बन्धमा सबै भनाई यहाँनेर अप्सन ए बी सी 3 वटै भनाई चाहिँ एकदमै सही छ भन्ने कुरा छ त्यस्तै अब हामी जान्छौ यहाँनेर क्वेशन नम्बर 4 तर्फ क्वेशन नम्बर 4 ले चाहिँ के भन्दै छ भन्नुहुन्छ भने लक्ष्य प्राप्ति गर्नका लागि है लक्ष्य प्राप्त गर्नका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो हेर्नुस् त अर्को के छ भन्नुहुन्छ भने एउटा लक्ष्य संगठनको लक्ष्य प्राप्त गर्नका निमित्त संगठनको गोल संगठनको ड्रीम प्राप्त गर्नका निमित्त तपाईहरुको समूहलाई प्रभावित पार्ने तपाईहरुको चाहिँ संगठनमा रहेका समूह हरु हुन्छन् हैन मानिसहरुको समूहलाई प्रभावित पार्ने क्षमता नै है त्यनेर क्यापसिटी क्षमता नै नेतृत्व हो यो भनाई चाहिँ कसको हो त भन्ने कुरा छ क्या यो एकदमै तपाईहरुको चाहिँ चर्चित भनाई पनि हो यसको यो डेफिनेशन प्राय तपाईहरुले लेख्नु हुन्छ नेतृत्वको व्हाट इज लिडरशिप भनेर सोध्दै गर्दा है नेतृत्व के हो भनेर सोध्दै गर्दा तपाईहरुले जस्ट भन्दिने भनेको लक्ष्य प्राप्त गर्नका निमित्त संगठनको लक्ष्य प्राप्त गर्नका लागि समूहलाई प्रभावित पार्ने क्षमता ताने नेतृत्व हो भन्नुहुन्छ हैन यो धेरै पटक सुनेको कुरा कसले चाहिँ यो भनाई चाहिँ कसको हो है कसले यसलाई चाहिँ मोडिफाई अर्थात यसलाई चाहिँ विकास गरेका हुन् यो भनाईको यो भनाई भन्ने विद्वान को हुन् भन्ने क्वेशन छ क्या है लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो यो भनाई चाहिँ कसको हो भन्ने क्वेशन छ ल भन्नुस् त यसको राइट आन्सर के हुन सक्ला यसको राइट आन्सर स्टेफेन रॉबिन्स हो एकदमै सबै यहाँनेर म्यानेजमेन्ट पढेका स्टुडेन्टहरुलाई यो क्वेशनको आन्सर केही पनि गाह्रो हुँदैन स्टेफेन रॉबिन्स को चाहिँ यो भनाइ चाहिँ कसको हो स्टेफेन रॉबिन्स को है स्टेफेन रॉबिन्स ख्याल गर्नु होला कसको रहेछ स्टेफेन रॉबिन्स स्टेफेन रॉबिन्स ले चाहिँ के भनेका छन् भन्नुहुन्छ भने कुनै पनि तपाईहरुको स्टेफेन रॉबिन्स ले चाहिँ के भनेका छन् भन्नुहुन्छ भने कुनै पनि संगठनका
लागि है कुनै पनि संगठनको लक्ष्य प्राप्त गर्नका लागि समूहलाई संगठनमा रहेका समूहलाई प्रभावित पार्ने एउटा क्षमता नै नेतृत्व हो भनेर स्टेफेन रबिन्सले भनेका छन् त्यसकारणले गर्दा यसको राइट आन्सर के हुन सक्यो अप्सन ए हुन सक्यो ए हुन जान्छ एकदमै क्लियर हुनुहुन्छ त्यस्तै अब हामी जान्छौ यहाँनेर क्वेशन नम्बर 5 एकदमै चान्सेस भएको क्वेशन पनि हो यो व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था है व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था ख्याल गर्नुला व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था अर्थात म्यानको पूरा रूप के हो भन्ने क्वेशन छ क्या व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था म्यानको पूरा रूप के हो भन्ने क्वेशन छ अप्सन ए ले भन्छ म्यानेजमेन्ट है अप्सन बी ले भन्छ मार्केटिङ है अनि अप्सन सी ले भन्छ म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल अनि त्यस्तै गरी अप्सन डी ले भन्छ मार्केटिङ एसोसिएसन अफ नेशनल है ल भन्नुस् त यसको राइट आन्सर के हुन सक्यो यसको राइट आन्सर भन्नुस् म्यानको पूरा रूप है म्यानको फुल फर्म चाहिँ यहाँनिर व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था है यो संस्था हो म्यानको पूरा रूप के हो म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल एकदमै राइट आन्सर अप्सन सी इज द राइट आन्सर अप्सन सी इज द राइट आन्सर है म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल ख्याल गर्नुहोला एकदमै यो पनि महत्त्वपूर्ण क्वेसन हो त्यस्तै अब हामी जान्छौँ यहाँनिर क्वेसन नम्बर 6 तर्फ क्वेसन नम्बर 6 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेतृत्व भनेको खास परिस्थितिमा लक्ष्य प्राप्तिका लागि व्यक्ति तथा समूहलाई समूहका क्रियाकलापहरूलाई प्रभावित गर्ने प्रक्रिया हो यो कसको भनाइ हो भन्ने क्वेसन छ क्या यो पनि तपाईँहरूलाई चाहिँ भनाइ सोधिरहेको छ होइन नेतृत्व भनेको चाहिँ खास परिस्थितिमा है तपाईँहरूको चाहिँ एकदमै खास महत्त्वपूर्ण परिस्थितिमा लक्ष्य प्राप्तिका लागि व्यक्ति तथा समूहलाई समूहका क्रियाकलापहरूलाई कामहरूलाई चाहिँ प्रभावित गर्ने प्रक्रिया हो यो भनाइ चाहिँ कसको हो भन्ने क्वेसन छ ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला एबिसिडी चारवटा विद्वानहरूको नाम चाहिँ यहाँनिर अप्सनमा अभाइलेबल छन् है चारवटा विद्वानहरूको नाम चाहिँ अप्सनमा अभाइलेबल छन् सिसिसी भन्दै हुनुहुन्छ एकदमै राइट आन्सर है अप्सन सिसिसी भन्दै हुनुहुन्छ एकदमै राइट आन्सर त्यस्तै अब हामी जान्छौँ यहाँनिर क्वेसन नम्बर 7 तर्फ है क्वेसन नम्बर 7 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेतृत्वले अनुयायीहरूको व्यवहारलाई कसरी प्रभावित गर्दछ क्वेसन ध्यान दिनुहोस् नेतृत्वले एउटा लिडरले चाहिँ अनुयायीहरूको व्यवहारलाई कसरी प्रभावित गर्दछ भन्ने क्वेसन छ अप्सन ए शक्ति प्रयोग गरेर है अप्सन बी उत्प्रेरणाका विधिहरू प्रयोग गरेर त्यस्तै अप्सन सी आचरणबाट प्रेरणा प्रदान गरेर र अप्सन डी माथिका सबै है ल भन्नुहोस् त एउटा नेतृत्व एउटा लिडरले चाहिँ अनुयायीहरूको व्यवहारमा कसरी प्रभावित गर्दछ व्यवहार कसरी प्रभावित गर्छ भन्ने क्वेसन छ यसको राइट आन्सर के हुन सक्ला यसको राइट आन्सर के हुन सक्ला डी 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 भन्दै हुनुहोस् एकदमै राइट आन्सर है शक्ति प्रयोग गरेर पनि एउटा लिडरले चाहिँ अनुयायीहरूलाई चाहिँ अनुयायीहरूको व्यवहारमा परिवर्तन गर्न सक्छ है शक्ति प्रयोग गरेर पनि अनि उत्प्रेरणा मोटिभेट गरेर पनि गर्न सक्यो अनि आचरणहरूबाट प्रेरणा दिएर पनि गर्न सक्छ त्यस कारणले गर्दा यसको राइट आन्सर चाहिँ हामीले डीलाई मान्ने गर्दछौँ है त्यस्तै अब हामी जान्छौँ यहाँनिर क्वेसन नम्बर 8 तर्फ है क्वेसन नम्बर 8 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेतृत्वको सबैभन्दा महत्त्वपूर्ण कार्य ध्यायको मध्ये कुन चाहिँ हो भन्दैछ क्या एकदमै महत्त्वपूर्ण कार्य एउटा लिडरको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ ध्यायको मध्ये कुन चाहिँ हो भन्दैछ अप्सन ए निर्णय गर्ने है अप्सन बी नियन्त्रण गर्ने अप्सन सी कोअर्डिनेसन अर्थात् समन्वय गर्ने र अप्सन डी माथिका सबै भन्दैछ ल यसको राइट आन्सर भनिदिनुहोस् त सबैजनाले यसको राइट आन्सर भनिदिनुहोस् नेतृत्वको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ कुन होला अप्सन डी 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 भन्दा हुनुहुन्छ एकदमै राइट आन्सर इजी यहाँनिर तपाईँहरूको चाहिँ निर्णय गर्नु पनि यो एकदमै महत्त्वपूर्ण काम भयो नियन्त्रण पनि गर्नै पर्छ समन्वय पनि गर्नैपर्छ यी तिनवटै काम चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्य अन्तर्गत पर्छन् नेतृत्वको लिडरको है यदि तपाईँहरू चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो र पाँचौँ तहको क्लासेसहरू अनलाइन फिजिकल क्लासेसहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा हामीले नम्बर राखिदिएका छौँ तपाईँहरूको चाहिँ हिजोदेखि मात्रै सुरु भएको क्लासमा तपाईँहरू चाहिँ बसेर पढ्न
सक्नुहुनेछ 10वटा टपिक छन् 10वटा टपिक तपाईहरुको दुई पटक सम्म रिपिट हुन्छ है दुई पटक सम्म रिपिट हुन्छ त्यसमा नोट देखि लिएर सबै कुराहरु पाउनुहुन्छ पीडीएफ नोट अनि देखि लिएर एग्जामहरु देखि लिएर सबै पाउनुहुन्छ यदि तपाईहरु लिन चाहनुहुन्छ भने स्क्रिनमा भएको नम्बरमा चाहिँ कल या त मेसेज गर्न सक्नुहुनेछ अर्को कुरा तपाईहरु चाहिँ यो प्रीटेस्ट को लागि प्र्याक्टिस मात्रै गर्न चाहनुहुन्छ भने यो युट्युब बाट पनि हामीले चाहिँ सकेसम्म क्लासेसहरु राखिदिन्छौ यसबाट साँझ 6 बजे चाहिँ 6 बजे चाहिँ गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दा खासै फरक नपर्ला ल यसको राइट आन्सर अप्सन डी हुन गयो नि हैन त्यस्तै अब हामी जान्छौ यहाँनेर क्वेशन नम्बर 9 तर्फ क्वेशन नम्बर 9 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेतृत्व शैली अर्थात लिडरशिप स्टाइल लाई मूलभूत रूपमा कति प्रकारमा वर्गीकरण गर्ने गरिन्छ मुख्य गरेर लिडरशिप शैली तपाईहरुको चाहिँ नेतृत्व शैली प्रीटेस्ट रिटर्नमा पनि पढाको हैन रिटर्नमा पनि पढाउने हो पढाको पनि हो भनिसकेपछि तपाईहरुको नेतृत्व शैली लिडरशिप स्टाइल लाई मूलभूत रूपमा कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ कति वटा टाइप छन् नेतृत्वका कति वटा टाइप छन् भन्ने क्वेशन छ पक्कै पनि तपाईहरुले एकदम राइट आन्सर बताइसक्नु भएको छ हो तीन वटा छन् भन्नुहुन्छ एकदम राइट आन्सर है तीन वटा हैन नेतृत्व शैली तीन वटा छन् मूलभूत रूपमा मुख्य गरेर है अब यहाँ हेर्नुस् त क्वेशन नम्बर 10 ती तीन वटा चाहिँ के हुन् भन्ने कुरा छ है नेतृत्वको प्रकार है क्वेशन 10 सुन्नु होला हेर्नु होला है प्रकारका नेतृत्व शैली मा नपर्ने नेतृत्व शैली दिएको मध्ये कुन चाहिँ हो भन्ने छ क्या तपाईहरुको चाहिँ जुन तीन वटा चाहिँ नेतृत्व शैली हुन् है यहाँनेर तपाईहरुको चाहिँ नेतृत्वको शैलीहरु चाहिँ कति वटा छन् तीन वटा छन् यहाँनेर अप्सनमा तपाईहरुको चार वटा छन् यो तीन वटा चाहिँ नेतृत्व शैली अन्तर्गत पर्यो तर एउटा पर्दैन नेतृत्वको शैली अन्तर्गत नपर्ने नेतृत्व चाहिँ कुन हो भन्ने क्वेशन छ अप्सन ए तानाशाही नेतृत्व शैली यो तपाईहरुको चाहिँ नेतृत्व शैली अन्तर्गत पर्छ अनि त्यस्तै गरी तपाईहरुको चाहिँ प्रजातान्त्रिक नेतृत्व शैली यो पनि तपाईहरुको लिडरशिप स्टाइल नै हो स्वतन्त्र नेतृत्व शैली यो पनि तपाईहरुको लिडरशिप स्टाइल नै हो भने सृजनशील नेतृत्व शैली चाहिँ तपाईहरुको नेतृत्व शैली अन्तर्गत पर्दैन सृजनशील नेतृत्व शैली चाहिँ तपाईहरुको नेतृत्व शैली अन्तर्गत पर्दैन यति कुरा तपाईहरुले जान्नु पर्ने हुन्छ है तपाईहरुले चाहिँ जम्मा जम्मी आज 10 वटा क्वेशनको प्र्याक्टिस गर्नुभयो यो च्याप्टर 5 अन्तर्गत रहेर बाकी क्वेशनको तपाईहरुले चाहिँ यो भन्दा नेक्स्ट क्लासमा प्र्याक्टिस गर्नु हुनेछ हाम्रो चाहिँ क्लास आइ सकेपछि साँझ 6 बजे चाहिँ आउँछ 6 बजे चाहिँ अलिकति एक्टिभली बस्नु होला हरेक दिन तपाईहरुको चाहिँ क्लासले गर्दा अनलाइन क्लासले गर्दा पनि हरेक दिन चाहिँ तपाईहरुलाई प्र्याक्टिस गराउन सकिरहेको छैन है त्यसको पनि हामी म्यानेज गर्ने छौ सकेसम्म तपाईहरुलाई प्रीटेस्ट चाहिँ पास हुन सक्ने युट्युबबाट पनि फ्री क्लासेसहरु पनि दिएर तपाईहरुलाई प्रीटेस्ट एग्जाम चाहिँ सकभर पास गराउन सक्ने प्रयत्न चाहिँ हामी गर्ने छौ भन्दै आजको यस क्लासबाट पनि म पनि बिदा हुन चाहन्छु हवस् त धन्यवाद